हेलो हेलो साथीहरू, आँप खानुभयो त हजुरहरूले? हामीले चाहिँ अब यसपालिको आँप अलिक कमै खाएका छौँ। त्यस कारणले आज हाम्रो चपुर बजार हामी बजार आँप लिन हिँड्यौँ। हामी चाहिँ बजारमा दबाई हालेको औषधि हालेको आँप नखाने भनेर चाहिँ काँचै आँप लिनलाई अस्तिदेखि पर्खेर बसेको। हामी आफै आयो बजारमा त जता हेऱ्यो त्यता आँपै आँप मात्र छ। बजार नै आँपको छ। यहाँ ट्याक्कै जस्तै ल्याएको रहेछ। उहाँहरूलाई हामीले अस्ति नै आँप ल्याइदिनु भनेको थियौँ। 1 हप्ता जति भयो अनि अब बजार पर्खिनु पर्यो। अनि बजारको दिन आएर अब आफैले यो आँप 1 क्रेट आँप जोखेर चाहिँ हामीले लान थालेका छौँ। यो आँप कसरी दिएको होला भन्नुहोस् है त, हजुरहरू गेस गर्नुहोस् ल। हजुरहरूकोतिर कसरी छ आँप अहिले? सस्तो छ कि महँगो छ कि कस्तो छ? हामीले त काँचो आँप किनेको छौँ। औषधि हालेको आँप चाहिँ नखाने प्राय अब बिरामी छन् घरमा, त्यही भएर चाहिँ यो आँप हामीले किनेर लान थालेका छौँ। यो क्रिएटमा चाहिँ अब यति चाहिँ 25 केजी हो। अनि यो दाइले चाहिँ अस्ति नै हामीलाई घरमा पुर्याइदिनु भन्नुभएको थियो, तर पुर्याइदिनु भएन। र अलिकति खाएर हेर्नुहोस् भनेर, हेर्नु कस्तो यम्मी छ, खाएर हेर्नुहोस् भन्नुभयो र अलिकति खाएर हेऱ्यौँ। त्यसपछि हामी, मेरो छोरा चाहिँ खान मन पराउँदैन यसरी आँप उसलाई। अब घरमा मात्र हो, जता हेऱ्यो त्यता आँपै आँप छ, आँपै आँप छ। बजार आयो, बजार त घुम्नु पर्यो। अनि त्यसपछि एकछिन यो आँपको मेला हेऱ्यौँ। त्यसपछि हामी अब घरतिर लाग्ने तर्खर यसो एकछिन बजार घुम्यौँ। यो लड्डु हेर्नु न, यो हजुरहरूलाई कतिको मन पर्यो। अब चाहिँ हामी घरतिर हिँड्यौँ। घाम कस्तो छ हेर्नु न। एकछिन बाइक राखेको घाममा तातेर मेरो छोरो तातो तातो भन्दैछ। कस्तो चर्केको छ घाम। हुन त तराईतिर बस्नु हुनेलाई थाहा छ होला, अहिले गर्मी अत्याधिक बढेको छ। र यो गर्मीको मौसममा तराईमा यस्तै हुन्छ। आँप आँप भन्दैछ। खासै खाने धेरै पाकेको चाहिँ रहेनछ है, 2-4वटा पाकेर छ। त्यही पनि मिक्स हेर्नु न, अर्कै आँप पनि हाल्दै रहेछ 1-2वटा। अरू पनि पर्छ कि जस्तो लागिरहेछ मलाई। र मिठो छ, बमे आँप चाहिँ मिठो छ। र मलाई एकदमै मनपर्ने आँपमा यो बमे आँप चाहिँ पर्छ। सुरुमै निस्किने धेरै मिठो हुने आँप, एकदमै यम्मी छ कि यसको टेस्ट यति मिठो छ। आँप संसारमा सबैभन्दा मनपर्ने फलफुल यो आँप हो। र यसलाई जति सफा गरी खाउँ भने पनि मुखतिर लागिहाल्छ। हात पनि कस्तो फोहोर हुन्छ। मिठो छ, फोरिन भन्नु। यसै गरी खानु आँप, मिठो हुन्छ। बाई, हैव इन्जॉय दिस यम्मी फ्रूट सीजन। आजा परदेसी।